निषेधाज्ञाका कारण किसानले लगाएको तरकारी खेतमै कुहियो। उत्पादित तरकारी बजारसम्म लैजान नसक्दा मारमा परेको गुनासो। बजारमा समेत कारोबार 50%ले घट्यो। वाणिज्य बैङ्कहरूको खुद नाफा बढे पनि मुख्य आम्दानीको स्रोत रहेको ब्याजको हिस्सा भने घट्यो। अन्य आम्दानीतर्फ भने 100% भन्दा बढीले वृद्धि। र आइतबार पनि शेयर बजारमा दोहोरो अङ्कको गिरावट। सबै समूहको परिसूचक राताम्य हुँदा कारोबार रकम 6 अर्ब रुपैयाँ माथि रह्यो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोभिड-19 महामारीको दोस्रो लहर नियन्त्रणका लागि भन्दै सरकारले गरेको बन्दाबन्दीका कारण किसानहरूले उत्पादन गरेका गोलभेडा बिक्री नहुँदा बारीमै कुहिन थालेका छन्। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि बाँकेमा निषेधाज्ञा जारी भएपछि किसानले लगाएको गोलभेडा खेतमै कुहिन थालेको हो। सवारी साधन सञ्चालन नभएपछि बारीमा गोलभेडा लिन पुग्ने व्यवसायी र खुद्रा ग्राहक पनि नआउँदा किसान मर्खामा परेका छन्। कृषि क्रान्ति गर्ने सरकारले कृषिजन्य उत्पादन ढुवानीका सवारी साधनलाई निर्बाध चल्न दिने बताए पनि व्यवहारमा त्यसो हुन नसकेपछि किसानले लगाएको तरकारी बारीमा नै कुहिने गरेको छ। उत्पादित तरकारी बजारसम्म लैजान नसक्दा किसानहरू दोहोरो मारमा परेका छन्। दैनिक गुजाराका लागि हुने आम्दानी पनि रोकिएको छ भने बैङ्कबाट लिएको ऋणको ब्याज पनि तिर्न नसक्ने अवस्था सृजना भएको छ। उत्पादन गरेको गोलभेडा बिक्री नहुँदा 11 लाख रुपैयाँ बराबरको घाटा लागेको बैजानाथ गाउँपालिकाका फतेपुरका किसान विनोद भूषालले बताए। गोलभेडा बिक्री गर्ने समयमा जिल्लामा निषेधाज्ञा जारी भएपछि आफ्नो सम्पूर्ण लगानी डुबेको भूषालको दुखेसो छ। उनले कृषि विकास बैङ्कबाट 5 लाख रुपैयाँ ऋण लिएर 10 कट्ठा जमिनमा तरकारी खेती सुरु गरेका थिए। सरकार भनौँ, अब कृषिहरूलाई पनि मैले धेरै गरेँ, तर त्यस्तो किसिमको मेरो कुराहरू कसैले सुनिदिनु भएन। मेरो आफै लगानीले गरेँ। यसमा मैले लगानी लगाउँदाखेरि मैले कति 4.5 लाख 4,75,000 लागेको हो। अब 9 लाख जति घाटा हुन्छ। विनोद भूषालको तरकारी खेती छेउमै चन्द्रा चौधरीले खेती गरेका छन्। चौधरी आफै पनि गाउँको अगुवा किसान मध्ये एक हुन्। चौधरीले माछा, बङ्गुर र तरकारी खेती समेत गर्दै आएका छन्। उनी घर घरका मानिसहरू व्यावसायिक तरकारी खेतीमा लागेको भए पनि बजार व्यवस्थापन हुन नसक्दा समस्या भएको बताउँछन्। कृषिमा काम गर्ने किसानहरूलाई चाहिँ एकदमै मार परेको छ। भाउ बजार छैन, यातायात चलेको छैन। त्यसकारणले चाहिँ अब समग्रमा स्थानीय सरकारले पनि यसबारेमा सोच्नुपर्छ र प्रदेश सरकारले पनि सोच्नुपर्छ र बैजनाथ 8लाई चाहिँ अर्को लटमा चाहिँ कृषि स्मार्ट कार्यक्रम चाहिँ यो फतेनगर स्थान यो 8 नम्बर नै छान्नुपर्छ भन्ने मेरो चाहिँ। व्यावसायिक तरकारी खेतीका लागि विधिवत फर्म दर्ता गराएका अधिकांश किसानले सरकारबाट सहयोग नपाएको गुनासो गर्ने गरेका छन्। बल्ल तल्ल ऋण गरेर लगानी गरेर उत्पादन भएको तरकारीको सरकारले बजार प्रबन्ध गरिदिनु पर्ने माग उनीहरूले गरेका छन्। सरकारले कोभिड-19 रोकथामका लागि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरेपछि उपत्यकाको ठूलो तरकारी बजार कालीमाटी तरकारी बजारको कारोबारमा 50%ले गिरावट आएको छ। निषेधाज्ञा जारी हुनुभन्दा अघि दैनिक झण्डै 950 मेट्रिक टन तरकारी भित्रिने गरेको कालीमाटी फलफुल तथा तरकारी बजारमा अहिले 4 देखि 500 मेट्रिक टन मात्रै तरकारी आउने गरेको छ। सामान्य अवस्थामा 2 देखि 3 करोडको आर्थिक कारोबार हुने बजारमा अहिले तरकारी खरिद बिक्रीको कारोबार र मूल्यमा पनि गिरावट आएपछि आर्थिक कारोबारमा पनि ह्रास आएको हो।
तरकारी कम आएको भए पनि मूल्य भने बढेको छैन। सामान्यतया तरकारी कम आउने बित्तिकै बिक्री मूल्य बढ्ने भए पनि यस पटक भने तरकारी किन्ने उपभोक्तामा पनि कमी आएकाले मूल्यमा पनि गिरावट आएको हो। तरकारी बजारमा तरकारीका थोक क्रेताको साथै खुद्रा उपभोक्ताहरूको पनि सङ्ख्यामा 50% कमी आएको छ। सर्वसाधारणलाई हिँडुल गर्न सरकारले रोक लगाउनुको साथै तरकारी खरिद बिक्रीका लागि पनि निश्चित समय निर्धारण गरेपछि कारोबारमा कमी आएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। लकडाउनको सुरुका दिनहरूमा सुरु हुने दिनहरूमा चाहिँ यो नर्मल अवस्थाभन्दा केही बढी सामानहरू पनि बजारमा आएको थियो, जुन 900 देखि 950 मेट्रिक टन थियो भनेदेखि अहिले क्रमशः यो घट्दै गएर 400 देखि 500 मेट्रिक टन छ। आगमन कम भए तापनि अहिले तरकारीहरूको मूल्य चाहिँ यस थोक बजारमा मूल्य चाहिँ कम भएको अवस्था चाहिँ छ। मूलत यसमा एक त नेपाली उत्पादनहरू विशेषतः बोडी, सिमी, लौका, घेरौँला यी नेपाली उत्पादनहरूको सिजन हो र ती बजारमा यथेष्ट मात्रामा आइरहेको अवस्था छ भनेदेखि अर्को यही कोरोनाको कारणले गरिएको लकडाउनबाट कारोबारको समय सीमा जुन निर्धारण गरिएको छ, समय सीमा निर्धारण गरिएको कारणले गर्दाखेरिमा आम उपभोक्ताहरू पनि बजारमा नआउने, रिटेल खरिदकर्ताहरू पनि यस बजारमा नआउने, त्यो कारणले गर्दाखेरिमा अनि थोक खरिदकर्ताहरू पनि यो बजारमा नआउने, त्यो कारणले गर्दाखेरिमा यहाँ कारोबार कम छ। कारोबार कम भएपछि निश्चय नै त्यसको प्रभाव चाहिँ मूल्यमा भयो। त्यसले गर्दा मूल्य चाहिँ अहिले घटेको अवस्था छ। समितिले अहिले स्थानीय तहसँगको समन्वयमा जुनसुकै समयमा कालीमाटीमा तरकारी ल्याउन सक्ने व्यवस्था मिलाएको छ। तर खरिद बिक्रीका लागि भने राति 1 बजेदेखि बिहान 9 बजेसम्मको समय तोकेको छ। यसअघि कालीमाटी बजारमा राति 3 बजेदेखि किसान तथा व्यवसायीले तरकारी ल्याउने गरेका थिए। किसान उत्पादक तथा व्यवसायीले खरिद बिक्रीका लागि रातिको समय लम्ब्याएको भए पनि समयमै तरकारी आउन नसकेको व्यापारीको गुनासो छ। 2052 सालदेखि कालीमाटी तरकारी बजारमा तरकारी बेच्दै आएका व्यापारी शिवकृष्ण खड्गीले हरियो तरकारी समयमै बेच्न नसक्दा बिग्रिएर कुहिने भएकाले तरकारी खरिद बिक्रीका लागि समय निर्धारण गरिनु दुःखद भएको प्रतिक्रिया दिनुभयो। किसानलाई धेरै मर्का छ। एकतर्फी त धुवानी महँगो, जस्तो 5000 आउने धुवानी अहिले 10000 15000 तिर्नु परेछ। तरकारीको भाउ हालत यस्तो छ, व्यापार छैन। अब ठाउँ ठाउँमा बेच्न दिएको छैन। होइन तपाईँ भन्नुहुन्छ तरकारीमा चाहिँ तपाईँहरूले छुट गर्नुहुन्छ, खाद्यान्नमा चाहिँ छुट गरेको छैन। खाद्यान्नले चाहिँ बेच्न त पाउने। 240 को तेल चाहिँ 260 लिँदाखेरि सरकार चुप लाएर बस्ने। अनि अहिले तरकारीमा चाहिँ उहाँ कुहेर जाँदाखेरि यो सरकारले किन नहेरेको? किन खाद्यान्नलाई मात्रै हेर्ने, तरकारीलाई चाहिँ नहेर्ने भएन। यो अन्यायमा परेको छ। कृषकलाई पनि हो र प्लस व्यापारीहरूलाई पनि हो र खाने मान्छेलाई पनि गाह्रो छ। तरकारी भन्ने चिज त आज ल्याएर भोलि फाल्नु पर्ने हुन्छ, बिग्रेर जान्छ, यसलाई स्टक राख्न मिल्दैन। अब सरकारले के गर्नु पर्यो? यो त व्यवसाय गर्नु पर्यो नि, कसरी हुन्छ, कता राखेर हुन्छ? ल एकै ठाउँमा कोभिड लाग्छ भने यसलाई छराएर दिनु पर्यो सरकारले। 100 जना व्यापारी ठाउँमा 25 जना राखौँ, त्यसमा 25ले 4 भाग गरौँ, भिडभाड कम हुन्छ। त्यसमा नि धुवानीमा हेर्नु पर्यो। धुवानी जब कि 3000 5000 तरकारी यहाँ आइछ भने यहाँ 10000 15000 तिर्नुपर्छ। त्यहाँ पनि ध्यान जानु पर्यो सरकारको। अनि एकतर्फी यो जाम, यो नागढुङ्गाको जामले पनि धेरै असर गरेछ। जब कि 2 बजेतिर आउनु पर्ने रातिको 2 बजे आउने तरकारी 7 बजे आएपछि त्यतिखेर त ग्राहकहरू आउँदैन। त्यो सामान भोलि बेच्यो भने पहिलो हुन्छ, फाल्नुपर्छ। नेम अलिकति ध्यान दिनु पर्यो। कृषक हो, देशै चलेको कृषकले बाट। यसैबीच कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले कोभिड महामारीबाट बच्न सरकारले निर्धारण गरेका स्वास्थ्य मापदण्ड पालनामा सहजीकरण गर्ने अभियान स्वरूप सूचना प्रकाशन, माइकिङ गरेर भिडभाड नगर्न र दूरी कायम गर्न सचेत गराउने काम पनि गर्दै आएको छ। समितिले बजारभित्र ठाउँमा स्वास्थ्य सतर्कता मापदण्ड अपनाउन आग्रह गर्दै पम्पलेट टाँसेको छ। त्यसैगरी साबुन पानीले हात धुने व्यवस्था पनि मिलाएको छ। वाणिज्य बैंकहरूको नाफा वृद्धि भए पनि मुख्य आम्दानीको स्रोत रहेको ब्याजको हिस्सा भने घटेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा वाणिज्य बैंकहरूको खुद ब्याज आम्दानी 95 अर्ब 90 करोड 61 लाख रुपैयाँ रहेको छ।
यो रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 2.21% कमी हो। गत आर्थिक वर्षको चैतसम्ममा वाणिज्य बैंकहरूले 98 अर्ब 8 करोड 21 लाख रुपैयाँ खुद ब्याज आम्दानी गरेका थिए। वाणिज्य बैंकहरूको ब्याज आम्दानी घट्न थालेपछि केही बैंकले नियामकीय निर्देशनलाई पन्छाउन थालेका छन्। चालु आर्थिक वर्षको चैतसम्ममा बैंकहरूले खुद नाफा भने 50 अर्ब 74 करोड 25 लाख रुपैयाँ गरेका छन्। यो रकम गत आर्थिक वर्षको भन्दा 12.14% बढी हो। गत आर्थिक वर्षको चैतसम्ममा बैंकहरूले 45 अर्ब 24 करोड 74 लाख रुपैयाँ नाफा गरेका थिए। बैंकहरूको नाफालाई ब्याज आम्दानी बाहेक अन्य सेवा शुल्क र कारोबारबाट हुने आम्दानीले सहयोग गरेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासको वित्तीय विवरण अनुसार बैंकहरूको ब्याज आम्दानी घट्दा अन्य आम्दानी भने 7% भन्दा बढीले वृद्धि भएको छ। गत वर्षको तुलनामा बैंकहरूको शुल्क तथा कमिसन आम्दानी 10.58, व्यापार आम्दानी 15.88 र अन्य आम्दानी 106.92% बढेको छ। यो वर्ष शेयर बजार वृद्धि हुँदा शेयरमा लगानी गरेका बैंकहरूको आम्दानी वृद्धि भएको देखिन्छ। पछिल्लो समय बैंकहरूले एटीएम, मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ, विभिन्न प्रकारका कार्ड, चेक क्लियरिङ लगायतका सेवाबाट पनि आम्दानी बढाइरहेका छन्। यसबाहेक राष्ट्रिय बैंकले सुन आयात तथा बजारमा बिक्री गर्ने जिम्मेवारी समेत वाणिज्य बैंकहरूलाई दिएको छ। व्यापारीहरूले बैंकहरू सुन व्यापारी भएको भन्दै विरोध गरे पनि बैंकहरूका लागि आम्दानीको स्रोत भएको छ। साताको पहिलो दिन पनि शेयर बजार राताम्य भएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 18.56 अङ्कले घटेको हो। परिसूचक घटेसँगै नेप्से 2618.56 अङ्कमा ओर्लिएको छ। नेप्से परिसूचक बिहिबार पनि 12.47 अङ्कले घटेको थियो। आइतबार क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि घटेर 470.73 अङ्कमा आएको छ। नेप्से परिसूचक दोहोरो अङ्कले घटेको दिन सबै समूहको परिसूचक राताम्य भएका छन्। लघुवित्त समूहको परिसूचक करिब 2%ले घटेको छ। उत्पादनमूलक, होटल र पर्यटन, व्यापार र अन्य समूहको परिसूचक 1% भन्दा धेरैले घटेको छ। बैंकिङ समूहको परिसूचक भने सामान्य प्रतिशतले मात्रै घटेको छ। बजार राताम्य भए पनि कारोबार रकम भने 6 अर्ब माथि नै भएको छ। दिनभर कुल 219 कम्पनीको 1 करोड 27 लाख किता शेयर 6 अर्ब 14 करोड 89 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। बिहिबार 1 करोड 59 लाख किता शेयर 6 अर्ब 81 करोड रुपैयाँ बराबरमा किनबेच भएको थियो। आज समता घरेलु लघुवित्त वित्तीय संस्था र रुरु जलविद्युत परियोजनाको शेयर मूल्य करिब 10%ले बढेको छ। कारोबार रकमको आधारमा आइतबार नेपाल क्रेडिट एन्ड कमर्स बैंकको सर्वाधिक 28 करोड 86 लाख रुपैयाँ बराबरको भएको छ। यस्तै कुमारी बैंकको 28 करोड 34 लाख, हिमालयन डिस्टिलरीको 24 करोड 13 लाख, हाइड्रो इलेक्ट्रिसिटी लगानी र विकास कम्पनीको 23 करोड 94 लाख, महिला लघुवित्त वित्तीय संस्थाको 23 करोड 67 लाख र बैंक अफ काठमाडौँको 20 करोड 30 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। अन्य कुनै पनि कम्पनीको 16 करोड रुपैयाँ भन्दा धेरैको शेयर कारोबार भएको छैन। सरकारले विश्वासको मत लिने प्रयोजनका लागि बोलाइएको संसदको विशेष अधिवेशनको अघिल्लो दिन आइतबार राजनीतिक दलहरू आन्तरिक तथा द्विपक्षीय भेटघाटमा व्यस्त बनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो पक्षमा विश्वास जुटाउने कसरतमा हुनुहुन्छ भने नेकपा एमाले भित्रकै नेपाल खनाल पक्ष ओलीलाई असफल बनाउने प्रयत्नमा जुटेको छ। त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस पनि प्रधानमन्त्री ओलीलाई असफल बनाई आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गर्ने कसरतमा जुटेको छ। प्रधानमन्त्री ओलीले भोलि सोमबार प्रतिनिधि सभामा पेश गर्ने विश्वासको मतको विपक्षमा मतदान गर्ने निर्णय गरिसकेको कांग्रेसले आफ्नै नेतृत्वमा वैकल्पिक सरकार निर्माणको पहल गरेको हो। यसका लागि दलहरूसँग छलफल चलिरहेको र नेकपा माओवादी केन्द्रले कांग्रेसलाई सहयोग गर्ने निर्णय गरिसकेको सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले अलमलमा रहेको जनता समाजवादी पार्टीलाई पनि वर्तमान सरकारबाट मुलुकलाई पुग्ने क्षतिबाट देश र जनतालाई बचाउनका लागि प्रधानमन्त्री ओलीको विपक्षमा उभिन आग्रह गर्नुभयो। उहाँले कांग्रेसको नेतृत्वमा सरकार गठन गर्न सके कोभिड-19 रोकथाम तथा नियन्त्रण गरी मुलुकलाई भ्रष्टाचार मुक्त बनाई आउँदो निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न हुन सक्ने दावी समेत गर्नुभयो।
जो चाहिँ यो अहिलेको वर्तमान सरकारले जुन हानि गरिराखेको छ, क्षति गरिराखेको छ, त्यो क्षतिलाई रोक्नुपर्छ भन्ने निष्कर्षमा पुगेका दलहरू मिलेर यसको विकल्प दिउँ भनेर हामीले चाहिँ त्यो पहल गर्ने निर्णय गरे हो। यद्यपि यसैबीच प्रधानमन्त्रीले आफै विश्वासको मत दिन्छु भनेर चाहिँ अग्रसर हुनुभएको छ। हामीले भनेका छौँ हामी यो विश्वासको मतमा ओलीजीलाई असफल पार्ने काममा हामी लाग्ने भनेर पार्टीको निष्कर्ष छ। त्यसमा विभिन्न दलका नेताहरूसँग छलफल जारी छ। माओवादी केन्द्रले असफल पार्ने निर्णयमा नेपाली काङ्ग्रेसलाई साथ दिने निर्णय गरिसकेका छ। अब जसपा अझै अलमलमा छ, कुराकानी भइराखेको छ र उहाँहरूले पनि यो अहिले देशको चाहिँ परिस्थितिलाई ध्यानमा राखेर त्यो साथ दिनुभयो भने यो सफल हुन्छ र त्यो भएको खण्डमा फेरि चाहिँ वैकल्पिक सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा बन्ने अवस्था आउँछ। त्यो आयो भने यो कोभिडलाई चाहिँ एउटा यो भ्रष्टाचार र कमिसन मुक्त गरेर जनताप्रति केन्द्रित रहेर यो कोभिडबाट मुक्ति दिलाउने अभियानमालाई पनि तीव्र गति दिने र दोस्रो यो भ्रष्टाचार मुक्त गर्ने र तेस्रो आउने निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र रूपमा चाहिँ सम्पन्न गर्नको लागि वैकल्पिक सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा बन्यो भने त्यो देश र जनताको लागि राम्रो हुन्छ भन्ने हाम्रो निष्कर्ष छ। नेता महतले वर्तमान अवस्थामा देश कोभिड संक्रमणको गम्भीर चरणबाट गुज्रिरहेको र सरकार कोभिड नियन्त्रण तथा रोकथाममा पूर्ण रूपमा असफल भएको आरोप पनि लगाउनुभयो। उहाँले कोभिड-19 संक्रमण र रोकथामको विषय जटिल देखिएको, बेड अभाव लगायत समस्या भएका कुराहरू मुलुकभरबाट आइरहँदा पनि सरकार पुरै असंवेदनशील र अकर्मण्य भएको टिप्पणी गर्नुभयो। सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत लिने प्रयोजनका लागि भोलि सोमबार प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाएको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार भोलि सोमबार विशेष अधिवेशन मार्फत प्रधानमन्त्रीले विश्वासको मत लिँदै हुनुहुन्छ। यदि विश्वासको मत प्राप्त भएन भने संवैधानिक प्रक्रियाहरू कसरी अघि बढ्छन् भनेर हामीले वरिष्ठ अधिवक्ता एवं संविधानविद डाक्टर चन्द्रकान्त गेवालीलाई सोधेका थियौं। प्रस्तुत छ विश्वासको मत प्राप्त नभइसकेपछि सरकार गठनका लागि अघि बढ्ने संवैधानिक प्रक्रियाहरूका बारेमा उहाँको भनाइ। यो मेजोरिटीको गभर्मेन्ट भन्ने जुन चाहिँ उहाँहरूले संविधानकै धारा कोड गरेर गरे हुनाले अहिले विश्वासको मत यदि प्रधानमन्त्रीले संसदमा लिन सक्नु हो भने उहाँको सरकार अगाडि बढ्न सक्छ। यदि विश्वासको मत लिन सक्नुहुन्न, विश्वासको मत चाहिँ फेल भयो, पास हुन सकेन भने त्यस्तो अवस्थामा चाहिँ अर्को सरकार बनाउनलाई बाटो प्रशस्त गर्नुपर्ने हुन्छ। विश्वासको मत फेल भयो भने त्यो सरकार स्वतः चाहिँ धारा 77 को 3 बमोजिमको काम चलाउ सरकारमा परिणत हुन्छ। जब काम चलाउ सरकार भन्दा बित्तिकै त्यो सरकारको चाहिँ हैसियत के हो भन्दाखेरि कार्यकारी अधिकार सम्पूर्ण रूपमा विच्छेद हुन्छ। जनताको सार्वसत्ताको जुन कार्यकारी अधिकार कानुनी सार्वसत्ता प्राप्त हुन्छ त्यो नै विच्छेद हुन्छ। त्यो विच्छेद भइसकेपछि अर्को कार्यकारी अधिकार युक्त सरकार बनाउनको लागि यो सरकारले बाटो प्रशस्त राजीनामा गरेर गर्नु पर्यो र काम चलाउ स्वतः हुने भयो। त्यो भइसकेपछि राष्ट्रपतिबाट अब संयुक्त सरकार बनाउनलाई आह्वान गर्नुपर्ने हुन्छ। संघीय संसद सचिवालयले सोमबारका लागि बोलाइएको प्रतिनिधि सभाको विशेष अधिवेशनमा कोभिड-19 संक्रमित सांसदहरूलाई पनि सहभागी हुने व्यवस्था मिलाउने भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको कार्य व्यवस्था परामर्श समितिको बैठकले सुरक्षाका सम्पूर्ण मापदण्ड प्रयोग गरी संक्रमित सांसदहरूलाई पनि सहभागी गराउने निर्णय गरेको हो। सोमबारको अधिवेशनमा प्रधानमन्त्रीले विश्वासको मत लिने कार्यक्रम रहेकाले मतदान गर्ने सांसदहरूको अधिकारको सुनिश्चितता गर्दै संक्रमित सांसदहरूका लागि छुट्टै बस्ने कक्षको व्यवस्था गरी मतदानमा सहभागी गराउन लागि नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। कोभिड-19 संक्रमणको जोखिमका बीच सोमबारको अधिवेशन सञ्चालन तथा पोजिटिभ देखिएका सांसदहरूलाई सुरक्षा सतर्कताका साथ मतदानको व्यवस्था गर्ने निर्णय बैठकले गरेको उहाँले उल्लेख गर्नुभयो।
अहिले विश्वव्यापी महामारीको रूपमा आएको कोभिड-19को बहुआयामिक प्रभावका कारणले गर्दा मुलुक आक्रान्त छ। दिनानुदिन बिरामीहरूको सङ्ख्या बढेको छ, मृत्युदर बढेको छ, सङ्क्रमितहरूको सङ्ख्या बढेको छ। त्यो कारणले गर्दा स्वाभाविक रूपमा जनप्रतिनिधिहरूको कारणले सांसदहरू पनि ठुलै सङ्ख्यामा सङ्क्रमित भएको देखिन्छ। अहिलेसम्मको तथ्याङ्क हेर्दा 28 जना चाहिँ सङ्क्रमित देखिन्छ सांसदहरू। यस्तो अवस्थामा सङ्क्रमितहरूलाई भोलिको विश्वासको मतको निर्वाचनसम्म ल्याइ पुर्याउने र सुरक्षित तवरले मतदानमा सहभागी गराउने कुरा असाध्यै चुनौतीपूर्ण छ। मूलतः आज हामीले त्यही विषयमा छलफल गऱ्यौँ र सांसदहरूलाई सुरक्षित तरिकाले एम्बुलेन्समा स्वास्थ्यको मापदण्ड पालना गरेरै ल्याएर मतदानमा सहभागी गराउने निर्णय भएको छ। बैठकपछि नेताहरूले कोभिड सङ्क्रमित सांसदहरू कोही अस्पताल त कोही उपत्यका बाहिर रहेकाले मतदानको अधिकारबाट कोही नछुटुन् भन्ने ढङ्गले व्यवस्था मिलाउने बारेमा छलफल भएको बताएका छन्। विज्ञ चिकित्सक र स्वास्थ्य कर्मीहरूसँग परामर्श गरेर सङ्क्रमित सांसदहरूलाई मतदान गर्ने व्यवस्था मिलाउने निर्णय बैठकले गरेको पनि जानकारी दिएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। निषेधाज्ञाका कारण किसानले लगाएको तरकारी खेतमै कुहियो। उत्पादित तरकारी बजारसम्म लैजान नसक्दा मारमा परेको गुनासो। बजारमा समेत कारोबार 50%ले घट्यो। वाणिज्य बैङ्कहरूको खुद नाफा बढे पनि मुख्य आम्दानीको स्रोत रहेको ब्याजको हिस्सा भने घट्यो। अन्य आम्दानीतर्फ भने 7% भन्दा बढीले वृद्धि। र आइतबार पनि शेयर बजारमा दोहोरो अङ्कको गिरावट। सबै समूहको परिसूचक राताम्य हुँदा कारोबार रकम 6 अर्ब रुपैयाँ माथि रह्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।